अब हामी दमक बजारबाट चाहिँ अब बाहिर निस्किँदैछौँ है। सो गाइज थोरै दमक बजारभित्र पनि भ्लग गरिदिउँ न त, के छ र आफ्नै त हो नि। ल बजार पस्ने कताबाट हो? पुलिसहरूले पनि त लेन मिच्दो रहेछ त, यस्तो लेन मिच्दो रहेछ त पुलिसहरूले पनि। गाइज देख्नुभयो नि होइन, खतरा गाडी आयो त हौ, पुरै डनहरू गाडी आएको छ। बक्रा पुलमा बसेर काँक्रा खानुपर्छ गाइज। बब्बाल कुदिहालेको अवस्था हाम्रो बाइक। एन्ड हाम्रो ब्लग छ पार्ट है, चल्दै गयो अब बबाल पारामा। पूर्वको बाटै राम्रो क्या, पूर्वको बाटै राम्रो, त्यसमाथि हाम्रो बाइकै राम्रो, सजिलो हलुङ्गो, कुद्न नि सही कुद्ने। दमक 4 किलोमिटर बाँकी के हो? यहाँ त मेला लागेको रहेछ क्या पहिला यस्तो। यहाँ यस्तै खालको रुखहरू रोप्दो रहेछ खालि है, क्या छुट्टै खालको क्या। यता फेरि त्यो अन्तिम संस्कार गर्ने ठाउँहरू धेरै रहेछ यार, यता यो रोडकै छेउछेउमा रहेछ क्या सबै। हेर्नु न यहाँ कति धेरै रहेछ है। फुटबल ग्राउन्ड त अति धेरै रहेछ यार यता यार, यति धेरै फुटबल ग्राउन्डहरू छ नेपालमा, झापामा स्पेसली। तै पनि खेलकुदको विकास छैन यार। पुरै 80 90 100 खतरा गाडी आयो त हौ, पुरै डनहरू गाडी आएको छ। सो गाइज अब चाहिँ हामी बिस्तारै अब दमक बजार आइपुग्न लाग्यो जस्तो लाग्यो है। दमक 2 किलोमिटर अझै रहेछ। डस्टर साइड लाग्यो, धन्न डस्टरलाई व्हाइट बोर्डले साइड लगाइदियो। कस्तो नजिक नजिकबाट आउने यार गाडीहरू यार। Anyways guys, I hope you are having a nice time watching my video. अब यस्तै छ बाटो, अब हामी पनि डुलेर घरतिर हिँडियो है। यतातिर म्याक्सिमम भनेको टेम्पो स्याम्पो। ओ माई गड, दुर्लभ। ठ्याक्क ओभरटेक गर्न लाग्यो, पुरै यस्तो राम्ररी थियो यार।
ट्याक्क पुरैकै एक्सिलेटर दबाइदिइरहेको क्या ट्रकवालाले। पुलिसहरूले पनि त लेन मिच्दो रहेछ त, यस्तो लेन मिच्दो रहेछ त पुलिसहरूले पनि। गाइस देख्नुभयो नि होइन, मिच्दो रहेछ त। त्यस्तै हो कि नियम भनेको यार। सकेसम्म मान्छन् होइन, नसकेपछि के अन्त नि फेरि होइन, त्यस्तै हो। ल हेर्नु यहाँ ती तिनजना फेरि त्यस्तै हो गाइज। सो गाइज आजको भ्लग हामी यहाँ दमक बजार, सो पार्ट हेर्ने हो कि पार्ट है, टाइममा अपलोड गर्छु। पार्ट हेर्नुपर्छ ल। पूर्व बजार पूर्वको ठाउँहरू सब हेर्नुपर्छ मजाले। सो दमकमा स्वागत छ तपाईँहरूलाई। दमक बजार चाहिँ एकदम भिडभाड खालको रहेछ है। उसलाई मैले अघि नै पनि देखेँ जस्तो लाग्थ्यो, अहिले फेरि देखेँ। सो गाइज अहिले हामी दमक बजारको चोकमै छौँ होइन। सो हेर्नुहोस् दमक बजारको भ्यू, अनि रमाउनुहोस् है दमकको चोकमा बसेर। अब यस्तो वरिपरि हेरौँ न, बाटो काट्ने मान्छे त्यहाँबाट काट्दैछन्, डरै छैन। सो गाइज थोरै दमक बजारभित्र पनि भ्लग गरिदिउँ न त, के छ र, आफ्नै त हो नि। ल बजार पस्ने कताबाट हो? दमक बजार प्रवेशद्वार यता रहेछ नि त होइन। सो हल्का दमक बजारभित्र पनि चलाइदिउँ, चलपल गरिदिउँ होइन। आम्मा ल ठिक छ। सडक विभाग चिन्न त केही चिनेको छैन होइन, नचिनेको ठाउँमा यसरी घुसेर के हो यहाँ? माया पिरतीका कुरा चलिरहेछ दिदी बहिनीहरूको। गरिमा ब्याङ्क, ज्योति विकास ब्याङ्क, ब्याङ्कै ब्याङ्क रहेछ त्यो त। प्रभु ब्याङ्क, नो हेलमेट ब्याङ्क, नबिल ब्याङ्क, यो त ब्याङ्क लाइन रहेछ नि त। अनि old house. So guys, moving back to our town. अब हामी दमक बजारबाट चाहिँ अब बाहिर निस्किँदैछौँ है। कस्तो यो त चोकमा त अलिक खत्रै हुँदो खोज्दो रहेछ के, डेन्जरै चोक रहेछ कि यतातिर चाहिँ अलिक। सो यहाँको टिकटक हाल्नु पर्ला, कस्तो राम्रो देखिरहेको छ है। त्यो दाइको दारी पनि राम्रै देखेको। आम्मा कत म यहाँ चिटिक्क परेर बाटो। हाम्रो त चलाइ नै यस्तै छ। फेरि जाँदैछौँ हामी दमक बजारलाई छोडी, बाटो मोडी। त्यो घाम हेर्नु न कस्तो बबल देखेको है। डुब्दै गरेको घामसँगै, अस्ताउँदै गरेको घामसँगै होइन त गाइज। आई लभ यु गाइज। सो हाम्रो भ्लग भनेको अब यस्तै हो कि अब घुम्ने फिर्ने बोल्ने हाँसो ठट्टा गर्ने रमाइलो गर्ने होइन, अरू के नै छ र है। स्यालेड बालेको छ उसले, हेरेर हामीले पनि यताबाट गइदिनु पर्ने हुन्छ।
आई होप अडियो राम्रै आइरह होला किनभने मैले मुखैनिर जोडेर राखेको छु है त। सो हामीले एकैछिन यहाँ चाहिँ एउटा साथी भेट्यौँ। इटरी 45 हो कि 145 हो, जाँठो के भन्छ? इटरी 45 होला नि यार, 145 लेख्दैछ त के हो बे यस्तो? पैँतालिस होला, कहाँ 145 हुन्छ यार? एक 145 भयो भने त बहुत टाइम लाग्छ त गाइज। कस्तो राम्रो राम्रो हो कि मायाको समय बबाल बाउले। कालो कालो रातको तीको पीडाले दिन र हप्ता महिना गर्दै वर्षौँ पिरल्यो। मुटुको बेग बढ्यो, सासै रोकियो, सम्झनामा नयनबाट आँसु पोखियो। ए अङ्कल देब्रे जाने भए देब्रे लागिहाल, किन बिच बिचमा चलाउँछौ गाडी? सो गाइज अब यस्तो चलाइले हुँदैन, अब हामी हल्का कुद्नु पर्ने नै हुन्छ। सो कुद्दैछौँ हामी, दमक बजारलाई छोडेर जाँदैछौँ अब है। सो अब आजको राइड हाम्रो वेलकम इन्टु द च्यानल। आजको राइड हाम्रो चाहिँ दमक टु इटरी है त। दमक टु इटरी क्लिपमा स्वागत छ तपाईँहरूलाई। यस्तो गाडीको पछि पछि हिँड्नु नमा माथि झ्यालबाट चाहिँ पिच्च थुक फाल्छ, उल्टी हाल्ने है, अर्को आपत हुन्छ फेरि। अस्ति एउटाले यार पुरै उसै फाल्दियो यार, थुकै फाल्दियो यार। सो गाइज अब फाइनली हामी हिँड्दैछौँ यहाँबाट होइन। जोस् अब चाहिँ हामी खासै रोकिँदैन होला होइन, अब खासै रोकिँदैन, सोझै गइन्छ। अब भ्लग चाहिँ हामी पार्ट टु पार्ट कट टु कट बनाउँछौँ होइन, बनाउनु चाहिँ। तर रोक्न चाहिँ हामी डाइरेक्ट एकैचोटि घरै पुगेर रोक्छौँ है। अब हामी धेरै रोकेर नि काम छैन होइन, किनभने जति रोक्यो उति ढिलो पुगिन्छ घरमा। आज फेरि न्यानो लुगा ल्याएको छैन, रातिमा त जसै पनि जाडो हुन्छ होइन, चिसो हावाले हान्छ, तपाईँहरूलाई थाहा नै छ। जति गर्मी महिना भए पनि होइन। सुकाए जस्तै हो अब यो पालिको हाम्रो टुर। अब त्यही हो, हरेकचोटि आउँदा एउटा डेस्टिनेसन हामी रोजेकै हुन्छौँ। सो उर्लाबारी 3 किलोमिटर मात्र बाँकी छ। यो पालि अब काँक्राभिट्टासम्म पुग्यो, यही नै ठुलो कुरा हो होइन। अब अर्को पालि आयो भने चाहिँ बल्ल जानु पर्ला इलामतिर। टाढा त बेसरी टाढा रहेछ। बेसरी टाढा रहेछ कि टाढा चाहिँ, तर के गर्नु, बाटो राम्रो छ है। तर है यो बाटो हामी लगभग 100-150 किलोमिटर चलाए पनि त्यस्तो चलाए जस्तो फिलै हुँदैन क्या, किनभने बाटो सोझो छ, गाह्रो छैन, धेरै गियर चिनहरू गइरहनु पर्दैन होइन। तर म क्या झुकिरहेको छु क्या, त्यहाँ इटरी 145 लेखिदिएको थियो यार। 150 त छैन होला नि यार, 45 होला यार। उर्लाबारी 2 किलोमिटर छ अब। म कति टाढा आएको रहेछु यार। सो अब बिस्तारै रात पनि पर्न थालेको छ है। अब रात पऱ्यो भने त भ्लग मजा आउँदैन नि त। सो मलाई एउटा पनि मेमोरी मिस गर्नु छैन होइन। प्लस मेरो मेमोरी कार्ड पनि अब फुल भयो भने फेरि सिन्धुलीतिरको बाटो अझै बाँकी नै छ। सो अघि नै यार एउटा
टेम्पूसँग ढन्दै ठोकेको थियो। आज त म टेम्पू देखेर त सावधान भएर हिँड्नुपर्ने भएको छ। यो बाइक लाइट कस्तो दामी हो यार, दामी भन्दा नि युनिक के, अरूभन्दा अलि फरक, अलि भिन्न। मैले बाइक चाहिँ अति नै चलाउनु यार, तर यार अब अलिक कम गर्नु पर्ला बाइक चलाउन। सो गाइज अब हामी गफ गर्दा गर्दै उर्लाबारी बजार पुग्न लाग्यौँ है। सो अब हामी मावा पुलमा आइपुग्यौँ। के चलिरहेको होला, चल्दा झगडा हुन्छ नि। सो गाइज वेलकम टु उर्लाबारी बजार है। उर्लाबारी पनि आइपुग्यो फर्केर। रात पो पर्न थाल्यो यार। अघि नै आउँदाखेरि नै भ्लग गर्नुपर्ने रहेछ, खासै उज्यालै नआउला जस्तो अब भिडियो पनि। अब सो एनिवेज गाइज थ्याङ्क्स फर वाचिङ है। अब यो भ्लगलाई यतैतिर साइड लगाइदिउँ होला होइन। भ्लग गरे जस्तो पनि भएन। कोशी ब्यारेज 83 किलोमिटर रहेछ। ओ ल सही हो, कोशी ब्यारेज 83 किलोमिटर रहेछ। अनि त्यहाँबाट चाहिँ मेरो घर अझै 20 किलोमिटर, भने चाहिँ 100 किलोमिटर अझै चलाउनु पर्छ यार बाइक। इटरी 36 किलोमिटर बाँकी। आम्मा कस्तो खुसी लाग्यो। अघि त 145 किलोमिटर देख्दा त म त आँटेको यार। साला पेन्टरहरूले नि के गर्छ यार। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको भन्ने ठाउँ रहेछ क्या गाइज। यो माई खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनला, म बसेको रेलै उड्यो कान्छी बसी एक्लै रुनलाई। सो गाइज अब मौसमको अलि प्रतिकूल, मौसम अलि राम्रो छैन होइन। सो मौसम अलिकति बिग्रेको हुनाले आजको भ्लग हामी यतितिर साइड लाउँछौँ। रात पनि पर्यो है त। टेक केयर, बाई बाई, आई लभ यु अल। बक्रापुलले हामीलाई स्वागत गर्दैछ। बक्रापुलमा बसेर काँक्रा खानुपर्छ गाइस। बब्बाल कुदिहालेको अवस्था हाम्रो बाइक। So guys, thanks for watching the video. Take care, have a nice time. Bye bye, lots of love. And keep motor vlogs, NEP 200. Tata.